यो निर्वाचन पश्चात हामीले आयोजना गरेको संक्षिप्त यो धन्यवाद र्याली र यो संक्षिप्त सभा कार्यक्रमका अध्यक्ष नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष कमरेड नरबहादुर श्रेष्ठ, यो धन्यवाद कार्यक्रमका प्रमुख अतिथि पार्टी पोलिट ब्युरो सदस्य आदरणीय नेता आनन्द प्रसाद पोखरेलज्यू, पार्टी पोलिट ब्युरो सदस्य आदरणीय नेता पार्वत गुरुङज्यू, नेकपा एमाले जिल्ला कमिटीका महत्त्वपूर्ण नेता साथीहरू, माथिल्ला कमिटीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। हामी चाहन्थ्यौँ दोलखाको निर्वाचन मङ्सिरको 4 गते नै सम्पन्न होस्। दोलखाको निर्वाचन मङ्सिर 4 गते नै सम्पन्न हुनेछ र त्यो निर्वाचन यसरी सम्पन्न होस् जसलाई जित्नेले पराजित हुने साथीलाई भेट्दा पनि अङ्कमाल गरेर हात मिलाउन सकोस्, हार्ने साथीले पराजित हुने साथीले विजयी हुने साथीलाई भेट्दा पनि आँखामा आँखा जुडाएर हार्दिकताका साथ बधाई ज्ञापन गर्न सकोस्, यो निर्वाचन यसरी सम्पन्न होस् भन्ने हामी चाहन्थ्यौँ। आम दोलखाली तपाईँहरू सबैलाई थाहा छ, निर्वाचन त्यसरी सम्पन्न हुन सकेन। दोलखाको निर्वाचन एक हिसाबले नेपालको लोकतन्त्रको अभ्यासमाथि, गणतन्त्रको अभ्यासमाथि सम्पूर्ण जनताहरूले अभ्यास गर्ने यो सुन्दर लोकतन्त्रमा एउटा कालो धब्बा लगाउने काम गरियो, त्यसका विरुद्धमा हामीले सङ्घर्ष गरौँ, हामीले केही ठाउँहरूमा पुनः निर्वाचन गरौँ। आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। हामी आज धेरै कुरा राख्दैनौँ, म यहाँहरूलाई सम्झाउन चाहन्छु, निर्वाचन सम्पन्न भइसके पछाडि धेरै ठाउँहरू युद्ध मैदानहरू जस्ता भए, दोलखाका धेरै ठाउँहरू दिनभरि हवाई फायर भइरह्यो, मान्छेहरू कुटिरहे, युद्ध मैदान जस्तो गरी निर्वाचन सम्पन्न हुँदै थियो र निर्वाचन 4 गते बेलुका हामीले शान्तिपूर्ण हिसाबले निर्वाचन हुन सकेन। जनताका मतहरू कब्जा भएका छन्, जनताका मतहरू लुटिएका छन्, त्यसैले सम्बन्धित ठाउँहरूमा पुनः निर्वाचन गरियोस् भनेर हामीले निवेदन दियौँ र हामी शान्तिपूर्ण हिसाबले निर्वाचन आयोगको त्यो निर्णय पर्खिएर बस्यौँ। तर हामीले सुन्यौँ यही 7 बजेमा धेरै ठाउँहरूमा तुरन्त मत गर्नु पर्यो भनेर केही जुलुसहरू निस्केको हामीले सुन्यौँ। ती जुलुसहरूको हामी सम्मान गर्छौँ, आफ्नो मत राख्न पाइन्छ, तर तपाईँले अब कल्पना गर्नुहोस्, तुलना गर्नुहोस्, त्यो जुलुसमा प्रयोग भएका भाषाहरू, त्यो जुलुसमा व्यक्त भएका कुराहरू र आज एमाले जितिसके पछाडि यो र्यालीमा व्यक्त भएका कुराहरूका बिचमा तुलना गरेर हेर्नुहोस्। हामीले दोलखाको राजनीतिलाई हामी फेरि अनुरोध गर्न चाहन्छौँ, हामी सबै दलहरूलाई अनुरोध गर्न चाहन्छौँ। हामी सधैँ हामीले विश्वास गर्थ्यौँ राजनीतिको मूल योग्यता बुथ कब्जा होइन भनेर हामीले भनिरहेका थियौँ, राजनीतिको मूल योग्यता गुन्डागर्दी होइन भनेर हामीले भनिरहेका थियौँ। त्यो मात्रै होइन, आम जनसमुदायले युवाहरूप्रति जुन आशा गर्छ, जुन भरोसा गर्छ, युवा हुनुको योग्यता के हो, युवा हुनुको भरोसा के हो? आज युवा हुनु भनेको धेरै भन्दा धेरै ठाउँमा बुथ कब्जा गर्न सक्नु भन्ने मान्यता स्थापित गर्न खोजिरहेछ। आज युवा हुनु भनेको सबभन्दा निर्मम हुनु भन्ने मान्यता स्थापित गर्न खोजिँदैछ। हामी सिङ्गो एमालेको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ सैलुङका आदरणीय मतदाताहरू, तपाईँहरूले भुसा फेदामा आफ्नो मत आफैले व्यक्त गर्न पाउनु भएन, कालिम्चोकको 1 नम्बरमा आफ्नो मत आफैले व्यक्त गर्न पाउनु भएन, जहाँ जहाँ जनताले आफैले मत व्यक्त गर्न पाउनुभयो यहाँहरूले प्रमाणित गरिदिनु भएको छ राजनीतिको मुख्य योग्यता बुथ कब्जा होइन भनेर प्रमाणित गरिदिनु भएको छ। हामी हार्दिक धन्यवाद गर्न चाहन्छौँ सैलुङका मतदाताहरू, भीमेश्वर नगरपालिकाका नगरवासीहरू, कालिम्चोकका आम मतदाताहरू, बिगुका आम मतदाताहरू, हामीहरू तपाईँहरूप्रति सधैँ ऋणी छौँ, हामी सधैँ ऋणी रहनेछौँ। किनभने राजनीतिमा एउटा यस्तो अभ्यास गर्न खोजिँदै थियो, गठबन्धन बनाइयो एमालेका विरुद्धमा, एमालेलाई हराउन सकिँदैन भनेर गठबन्धन बनाइयो र गठबन्धन बनाएर पनि निर्वाचन जित्ने कुराको ग्यारेन्टी भएन,
त्यसपछि तपाईहरु पुट कब्जा गर्नेतिर लाग्नुभयो यो दुई नम्बरले त्यो कुरा असफल प्रमाणित गरिदिएको छ हामी यहाँहरुप्रति ऋणी छौ यहाँहरुप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौ म यहाँहरुलाई यो खतरा भयो यहाँहरुले व्यक्त गर्नु भएको त्यो विश्वासको मत हामी खेर जान दिने छैनौ हामी दोलखा जिल्लाको राजनीतिलाई दोलखा जसरी दाबी राज्यव्यापी राष्ट्रिय रूपमा कलङ्कित भइरहेको छ यो कलङ्कलाई मेट्ने कुराको नेतृत्व सभ्य राजनीतिको नेतृत्व दोलखामा एमालेले गर्नेछ र आज जित्नुभएका भरत बहादुर केसी वा सिंगो यो प्रदेशको भोट हालेको नहालेको सबै जनताको सांसदको रूपमा भूमिका निर्वाह गर्नुहुनेछ हामी त्यो भूमिका निर्वाह गर्नेछौँ म तपाईँहरूसँग यो विश्वास व्यक्त गर्न चाहन्छु पार्टीका उपाध्यक्ष नरबहादुर पार्टीका अध्यक्ष नरबहादुर श्रेष्ठ एक नम्बर तर्फको उम्मेद्वार हुनुहुन्छ उहाँको मतगणना भइरहेको छ म यो सिङ्गो जनसमुदायको तर्फबाट म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु असाध्यै कष्टपूर्ण यो निर्वाचन पनि उहाँले असाध्यै साहसका साथ निर्वाचन लड्नुभएको छ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म यहाँहरूसँग हामी विभिन्न सन्दर्भ तपाईँहरूसँग जोडिँदै नै छौँ दोलखाको राजनीतिमा मूल्य मान्यतालाई स्थापित गर्ने कुराको नेतृत्व हामी गर्छौँ राष्ट्रिय राजनीतिमा त्यो कुराको नेतृत्व हामी गर्छौँ यहाँहरूको यसै गरी साथ र सहयोगको अपेक्षा गर्दै म पुनः निर्वाचित कमरेड भरत बहादुर केसी यो उपलब्धिका लागि सिङ्गो पार्टी जिल्ला कमिटी सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु धन्यवाद जलसभामा